युद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। अदालतले पुनर्स्थापन गरेको प्रतिनिधि सभाको सातौं अधिवेशन आजदेखि सुरु हुँदै विचाराधीन विभिन्न विधेयकहरू सरकारबाट पेश हुँदै कोरोना भाइरस संक्रमण विरुद्ध दोस्रो प्राथमिकताको पहिलो चरण आजबाट सुरु हुँदै रूपन्देही जिल्लामा 83 खोप केन्द्रबाट खोप कार्यक्रम सञ्चालन गरियो र रूपन्देहीमा सम्पन्न शहीद यादवनाथ आलोक स्मृति फुटसल प्रतियोगिताको उपाधि उडान नम्बर 4 लाई। एफपी लुब्रिकेंट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल कूलेंट कम एंटीफ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेंसर प्राइवेट लिमिटेड भुजबल 9 कालिका नगर फोन नंबर 071438363 मोबाइल 9852147353 और 9154597764 एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विशेषज्ञ द्वारा उपचार गरौं दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रॉमा सेंटर तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली विशेषज्ञ सेवाहरू हार्जोनी तथा ट्रॉमा सेवा न्यूरो सर्जरी सेवा जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौला को पत्थरी को उपचार नाक कान तथा घाटी रोग सेवा विशेष सेवाहरू मैक्सियो फेसियल सर्जरी सेवा बाल रोग विशेषज्ञ सेवा 24 घंटा इमरजेंसी सेवा आईसीयू सेवा प्रसूति सेवा अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा वेंटिलेटर सेवा यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही फोन नंबर 071541909 र 541910। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको सातौं अधिवेशन आजबाट सुरु हुँदैछ। संसद बैठक अपराह्न 4 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुष 5 गते प्रतिनिधि सभा विघटन गरिदिएपछि अन्यल सिर्जना भएको थियो। तर सर्वोच्च अदालतले फागुन 11 गते संसद विघटन असंवैधानिक ठहर गर्दै 13 दिनभित्र बैठक राख्न आदेश दिएको थियो। सोही अनुसार पुनस्थापित संसदको हिउँदे अधिवेशन सुरु हुन लागेको हो। नेकपा दुई खेमामा बाँडिए पनि औपचारिक रूपमा विभाजित नभइसकेको र दुवै पक्षले आफ्नो संसदीय दलका नेता र प्रमुख सचेतक घोषणा गरेको अवस्थामा बस्न लागेको संसद बैठकलाई चासोका साथ हेरिएको छ। प्रधानमन्त्री ओली भने विश्वासको मत नलिने र अविश्वासको प्रस्ताव आए सामना गर्ने रणनीतिमा छन्। यसअघिका अधिवेशन जस्तै पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट अधिवेशन आह्वान सम्बन्धी पत्र वाचन हुनेछ। त्यसपछि राष्ट्रपति कार्यालयबाटै प्राप्त मन्त्री परिषद गठन सम्बन्धी पत्रको व्यवहार पनि वाचन गरिनेछ। विधेयक अधिवेशनका रूपमा रहने यो हिउँदे अधिवेशनमा प्रतिनिधि सभामा विचाराधीन विभिन्न विधेयकहरू पनि पेश हुनेछन्। बैठकमा प्रतिनिधि सभाका बालवाला र यसअघिका सांसद गरी 14 जनाको निधनको शोकमा शोक प्रस्ताव कारित गरिने सम्भावित कार्यसूची छ। संसद बैठकको अन्तिम कार्यसूची भने कार्यव्यवस्था परामर्श समितिको बैठकले टुङ्गोलो लगाउनेछ।
अधिकार मुखी आन्दोलन र अभियान सँगै कर्तव्य र उत्तरदायित्व का बारे में पनि पैरवी गर्न जरूरी रहेको महिला अगुवा एवं अधिकार कर्मीहरूले जोड़ दिएका छन्। नागरिक तथा राजनीतिक अधिकार प्राप्ति को लामो लड़ाई संविधान जारी भएसँगै पूरा भएको र अब समानता सहित आर्थिक समृद्धि का लागि लड़ाई जरूरी रहेको उनीहरूको भनाई छ। बुटोल उपमहानगरपालिकाको आयोजनामा बुटोलमा आयोजना गरिएको श्रमिक महिला का कानूनी अधिकार का विषय में सहभागी अगुवा एवं अधिकार कर्मीहरूले हिंसा का विरुद्ध सब एकजुट भएर समानता सहित को समृद्धि को लड़ाई में केन्द्रित हुनुपर्ने में जोड़ दिएका हुन्। अब को लड़ाई महिला समानता र आर्थिक समृद्धि का मुद्दा में केन्द्रित हुनुपर्ने भन्दै उनीहरूले अधिकारसँगै जोडिएको कर्तव्य का बारे में सजग हुन जरूरी रहेको औलाएका छन्। कतिपय क्षेत्र में महिलाहरूलाई अझै पनि विभेद गरिएकोले गर्दै समान ज्याला काम अनुसार को सम्मान र सामाजिक सुरक्षा का सवाल में विशेष हेक्का राख्न जवाबदेही निकायको ध्यानाकर्षण समेत गराएका छन्। न्याय में सामान पहुँच का लागि सचेतना र दक्षता विकास का लागि लाग्नुपर्ने उनीहरूको भनाई छ। 111 अन्तर्राष्ट्रीय श्रमिक महिला दिवस को पूर्व संध्या में बुटोल उपमहानगरपालिकाले सुदृढ परियोजना को सहकार्य में बुटोल में गरेको कार्यक्रम मा उनीहरूले यस्तो बताएका हुन्। लैंगिक न्याय र श्रमिकको क्षेत्रसँग सम्बन्धित कानून विषय छलफल कार्यक्रममा संघीय सांसद तथा महिला अगुवा डाक्टर बिन्दा पाण्डेले कानूनी अधिकार र हिंसामुक्त समाज निर्माणका आधारका बारेमा अवधारणा प्रस्तुत गर्नुभयो। कार्यक्रममा सहभागीहरूले महिला अधिकारसँगै कर्तव्य बोध हुनुपर्ने र हिंसामा परेका महिला र पुरुष जोसुकै पनि कानूनी न्यायको अनुभूति गराउनुपर्ने कुरामा जोड दिएका थिए। अधिकारकर्मी डाक्टर पाण्डेले लैंगिक अधिकार का बारे में विशेष जानकार समेत हुनुपर्ने में जोड़ दिँदै एक व्यक्तिले अर्को व्यक्तिमाथि गर्ने कुनै पनि प्रकार का क्षति लैंगिक हिंसा भएकाले एक पक्षले अर्को पक्षलाई पीड़ा दिने गरी कुनै पनि क्रियाकलाप गर्न नहुने बताउनुभयो। बुटोल उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यले महिला अधिकारसँगै कर्तव्य र उत्तरदायित्वका पाटामा पनि अभियान चलाउन जरुरी रहेको बताउनुभयो। उहाँले बुटोल उपमहानगरपालिकालाई लैंगिक हिंसामुक्त नगरका रूपमा घोषणा गर्दै कार्ययोजना कार्यान्वयनमा आफूहरू केन्द्रित रहेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयका महाशाखा प्रमुख शारदा बस्यालले नीति निर्माणसँगै त्यसको कार्यान्वयन भएमा हिंसाका घटनामा स्वाभाविक रूपमा कमी आउने बताउनुभयो। उपमहानगरपालिका सामाजिक विकास महाशाखा प्रमुख तुलसी आर्यालले अधिकारसँगै कर्तव्य सम्झाउने र जवाबदेही निकायलाई अझ जिम्मेवार बनाउनेतर्फ अभियान केन्द्रित गर्नुपर्ने बताउनु भएको थियो। पहिरो रोकथामको बाँकी काम सम्पन्न गर्नका लागि नानगढ मुगलिन सडक खण्ड एक हप्ता दिउँसो बन्द गरिने भएको छ। आजदेखि 29 गतेसम्म एक हप्ता दिउँसो सडक बन्द गर्न लागिएको हो। नानगढ मुगलिन सडक आयोजनाले सूचना जारी गर्दै सडक अन्तर्गत 4 किलोमा पहिरो रोकथामका आवश्यक बाँकी काम सम्पन्न गर्नका लागि सडक बन्द गर्न लागिएको जनाएको छ। सडक खण्डमा बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म दुईतर्फी आवागमन बन्द गरिने आयोजनाका इन्जिनियर सबिना साप राणा भाटले जानकारी दिनुभयो। उहाँले अत्यावश्यक बाहेक सबै सवारी साधन रोकिने बताउनुभयो। गत असार पहिलो हप्ता पहिरोले बगाएको क्षेत्रमा काम गरिने राणा भाटले जानकारी दिनुभयो। सडक खण्डमा 85% पहिरो रोकथामको काम सकिएको आयोजनाले जनाएको छ। सो अवधिमा नानगढ तर्फबाट गएका सवारी साधनलाई जलबिरेमा र मुगलिन तर्फबाट आएका सवारी साधनलाई शान्ति बजारमा रोकिनेछ। उक्त अवधिमा वैकल्पिक सडक मार्ग प्रयोग गर्न समेत नानगढ मुगलिन सडक आयोजनाले अनुरोध गरेको छ। वैकल्पिक सडक प्रयोग गर्न नमिल्नेहरूले धैर्य धारण गरी लेन अनुसार पालन गरी ट्राफिक प्रहरी र कर्मचारीको अनुशासन पालना गर्न आग्रह गरिएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले भूमि नक्साङ्कन गर्ने भन्दै 3.5 लाख बढी मूल्यको ड्रोन क्यामेरा खरिद गरेको छ। सुकुम्बासी दलित भूमिहीन र अव्यवस्थित बसोबासीका लागि लागत सङ्कलन कार्य सम्पन्न भइसकेको र अब नक्साङ्कन गर्नका लागि ड्रोन क्यामेरा प्रयोग गरेर उपमहानगरपालिकाभित्रका 19 वडामा सर्वेक्षण गर्न लागिएको जनाइएको छ। उपमहानगरले एक कार्यक्रमका बीच तुलसीपुर उपमहानगरपालिकामा ड्रोनबाट अब त्यस्तो सर्वेक्षण गरिने जनाएको छ। उपमहानगरपालिकाको समग्र भूमि व्यवस्थापन योजनाको अनुगमन कार्यलाई छिटो छरितो बनाउन ड्रोनको सेवाले थप मद्दत पुग्ने पनि विश्वास व्यक्त गरिएको छ। आधुनिक प्रविधिलाई पछ्याउने क्रममा तुलसीपुर उपमहानगरपालिकाले अग्रसरता लिएको छ र यो तुलसीपुर उपमहानगरपालिकाको समग्र भूमि व्यवस्थापन योजनाको अनुगमन त्यसको मूल्याङ्कन र त्यसलाई छिटो छरितो बनाउने क्रममा यो ड्रोनको सेवाले थप मद्दत गर्नेछ। यसमा हामीले आजदेखि जुन समुद्घाटन गरेर शुभारम्भ गर्दैछौँ सूचना प्रणालीलाई व्यवस्थित गर्ने काममा हामी लाग्दैछौँ। यसलाई अलिकति हामीले हतार गरेर किन सुरु गर्न खोजिरहेछौँ भने अहिले हामी भूमिहीन सुकुम्बासीहरू र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क लगत लिने काम भएको छ। अब तत्कालै हामी त्यसको जग्गा नापजाँच गर्ने काम शुभारम्भ गर्ने भएको हुँदा त्यो कामलाई छिटो छरितो बनाउनका निम्ति हामीले ड्रोन सेवाबाट त्यसको जग्गाको नापजाप गर्ने र छिटोभन्दा छिटो भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा प्रदानको प्रक्रियालाई अघि बढाउने गरिकन हामीले यो कुरा अघि बढा त्यस्तै उपमहानगरपालिका नापी शाखाले भूमि प्रशासन भूमि व्यवस्थापनका चुनौती र रूपान्तरणकारी योजनाका बारेमा जानकारी दिएको छ। कानुन निर्देशिका अनुसार उपमहानगरपालिकामा ड्रोनबाट नक्साङ्कन गर्ने योजना बनाइएको समेत शाखाले जनाएको छ। कुनै पनि एकजनाको काम गर्दा 2-3 कर्मचारी आवश्यक पर्ने गर्थ्यो, त्यो पनि करिब 1 हप्तासम्म समय लाग्ने गर्दछ। तर अब ड्रोन क्यामेराबाट काम गर्दा एकजना मात्र भए हुने र एक दिनमा धेरैको काम गर्न सकिने जनाइएको छ। त्यस्तै ड्रोन क्यामेरालाई भूमि सम्बन्धी काममा मात्र नभई कृषि स्वास्थ्य पर्यटकीय क्षेत्रमा समेत प्रयोग गर्न सकिने शाखाले जनाएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग जुन हामीले अहिले गठन भएर पनि लगत सम्बन्धी कार्य सम्पन्न भइसकेको छ, त्यस पश्चात हामीले नक्साङ्कन गर्नुपर्ने हुन्छ। अब कुन व्यक्तिलाई कति जग्गा दिने भन्ने कुरा चाहिँ हामीले नक्साङ्कन गरे पश्चात मात्र हामीलाई थाहा हुने भएकोले चाहिँ हामीले ड्रोनबाट चाहिँ नक्साङ्कन गर्न सक्यौँ भने चाहिँ हामीले धेरै क्षेत्रहरूलाई चाहिँ हामीले थोरै समय लगाएर हामीले नक्साङ्कन गर्न सक्छौँ। जस्तो हजुरको पहिलादेखि नापी आएको चलन जस्तो टेप लगाएर हामीले नाप्ने सिस्टम छ, त्यो टेप लगाएर नाप्ने सिस्टममा चाहिँ हामीले त्यही क्षेत्रमा ड्रोन युज गरेर हामीले नाप्यौँ भने चाहिँ हामीले धेरै क्षेत्र पनि हामीले चाहिँ थोरै समयमा हामीले नाप्न सक्ने भयौँ। अनि अर्को कुरा चाहिँ यसले चाहिँ धेरै लगानीहरू पनि लगाउनु पर्ने, किन भन्दा थोरै लगानीमा हामीले धेरै फाइदा लिन सक्ने भयौँ। यो त भूमि सम्बन्धी समस्या समाधानका लागि नक्सान गर्ने काममा यो प्रविधिले निकै सहजता ल्याउनेछ, जसले गर्दा जग्गा नापी गर्नेदेखि भूमिहीनलाई लाल पूर्जा प्रदान गर्न पनि महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरिएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। Fair and Lovely को नया नाम अब Glow and Lovely। Fair and Lovely अब Glow and Lovely किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ HD Glow। प्रस्तुत छ Glow and Lovely। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो Glow and Lovely। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याई घर ढलान गरे जिन्दगीभरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा संचालित आरसीएस फिश रिसोर्ट।
हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फर्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। अदालतले पुनस्थापन गरेको प्रतिनिधि सभाको 7 अधिवेशन आजदेखि सुरु हुँदै विचाराधीन विभिन्न विधेयकहरू सरकारबाट पेश हुने। कोरोना भाइरस संक्रमण विरुद्ध दोस्रो प्राथमिकताको पहिलो चरण आजबाट सुरु हुँदै रूपन्देही जिल्लामा 83 खोप केन्द्रबाट खोप कार्यक्रम सञ्चालन हुने। र रूपन्देहीमा सम्पन्न शहीद यादवनाथ आलोक स्मृति फुटसल प्रतियोगिताको उपाधि वडा नम्बर 4। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमण विरुद्ध दोस्रो प्राथमिकताको पहिलो चरण आजबाट सुरु हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोप लगाएर दोस्रो चरणको अभियान सुरु गर्न लागिएको हो। प्रधानमन्त्री ओलीले आज बिहान शिक्षण अस्पतालमा पुगेर खोप लगाउने कार्यक्रम छ। दोस्रो प्राथमिकतामा रहेका 55 वर्ष उमेर माथिका सबै विश्वविद्यालय र विद्यालयका शिक्षक कर्मचारीलाई खोप लगाइनेछ। यस्तै सार्वजनिक सवारी साधनका चालक र सहचालकलाई पनि प्राथमिकतामा राखिएको छ। ती सबैको सङ्ख्या करिब 42 लाख रहेको स्वास्थ्य सेवा विभागले जनाएको छ। कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप लगाउन रूपन्देही जिल्लामा 83 खोप केन्द्र तोकिएका छन्। पहिलो समूह अन्तर्गत जिल्लाका 8 स्थानीय तहमा फागुन 23-25 र बाँकी 8 स्थानीय तहमा चैत 1-3 खोप कार्यक्रम सञ्चालन गरिने स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। पहिलो चरणमा 65 वर्ष माथिको नागरिक र खोप उपलब्धताको आधारमा 55 वर्ष माथिको नागरिकलाई क्रमशः खोप दिने स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीले जानकारी दिनुभयो। यो जुन हामीले अहिले गरेको कोभिसिल्ड हो त्यो भ्याक्सिनलाई चाहिँ मान्यता दिएको अवस्था छ र त्यसपछि यो कसरी लाइन्छ यो चाहिँ बायाँ पाखुरामा सबैले लाछौँ। यो धेरै भनिराख्नु जरुरी छैन, तैपनि यसको 0.5 ml 10 डोजको हुन्छ। एउटा भाइलमा 10 वटा डोज चाहिँ 10 जनाले लाउन सकिन्छ एक उसमा। त्यही भएर यसलाई यो क्षति जुन खर्च कम गर्नलाई 10 जना आएपछि खोल्ने भनेर अहिले पनि हामीले पालिका लेभलमा पनि त्यही किसिमको हामीले तालिम दिएका छौँ। 65 वर्ष माथिका 52,687 र 55 वर्ष माथिका 110,815 जनालाई खोप लगाउने लक्ष्य रहेको डाक्टर गिरीले बताउनु भयो। खोप कार्यक्रममा 258 जना स्वास्थ्यकर्मी र 246 जना स्वयंसेवक परिचालन हुनेछन्। खोप पश्चात हुन सक्ने अवाञ्छित घटना व्यवस्थापनका लागि रूपन्देहीका 16 स्थानीय तहमा चिकित्सक सहितको रेफरल टिमको व्यवस्था गरिएको छ। पहिलो चरणमा पहिलो प्राथमिकता र दोस्रो प्राथमिकतामा परेका COVID-19 विरुद्धको पहिलो मात्रा प्राप्त गरेका सबैलाई 10-12 हप्ताको फरक पारी 2078 वैशाख 7-15 14,297 जनालाई दोस्रो मात्रा दिने स्वास्थ्य कार्यालयले जनाएको छ। यस अभियानमा पहिलो मात्रामा खोप लिएका मध्ये 2078 जेठ 9 गतेदेखि खोप प्राप्त गर्ने कार्यालयले जनाएको छ। मानवाधिकार तथा शान्ति समाजको 23 राष्ट्रिय परिषद बैठकले गोविन्द खनालको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको छ। फागुन 21-22 पोखरामा भएको राष्ट्रिय परिषद बैठकले आगामी 2 वर्षका लागि खनालको नेतृत्वमा 27 सदस्यीय कार्य समिति चयन गरेको हो। समितिको वरिष्ठ उपसभापति सुशील बस्नेत, उपसभापति कृष्णबहादुर रावल, महिला उपसभापति रत्नराज्यलक्ष्मी श्रेष्ठ, महासचिव रामकृष्ण रावल, कोषाध्यक्ष जगन्नाथ पुडा सैनी चयन हुनुभएको छ। त्यसै गरी समाजको सचिव प्रदेश 1 विकास थापा, प्रदेश 2 अमर बहादुर गौतम, बागमती प्रदेशमा बाब हरि आचार्य, त्यसै गरी गण्डकी प्रदेशमा धीरज थापा,
लुम्बिनी प्रदेशमा मिना ढकाल, कर्णाली प्रदेशमा पुष्पा मल्ल, सुदूरपश्चिम प्रदेशमा मदन कुँवर, आदिवासी जनजातिमा रामप्रसाद जोशी, दलितमा निर्मल नेपाली, मधेसीमा वन्दना सिंह, महिलामा नम्रता खरेल चयन हुनुभएको छ। त्यसै गरी चार महिला सदस्यमा निर्मला सुवेदी, सरस्वती कुमारी नेपाली, सुमित्रा बन्जारा र सरस्वती ढकाल चयन हुनुभएको छ भने छजना खुला सदस्यहरूमा लक्ष्मीनारायण मिश्र, चन्द्रमणि बन्जारा, विष्णु भूषाल, माधव प्रसाद गौतम, सन्तोष रौनियार र दिलबहादुर कार्की चयन हुनुभएको निर्वाचन समितिले जनाएको छ। विगत छ दशकपछि कपिलवस्तुको कृष्णनगर खुरहुरिया हुँदै प्युठान जोड्ने लक्ष्य रहेको 16 किलोमिटर सडक कालोपत्री सम्पन्न भएको छ। सङ्घीय र प्रदेश सरकारको 18 करोड ठेक्का सम्झौतामा मोतिदाना पिटिआर जेबी र रेखाँची बाबुल जेबीले कपिलवस्तुको कृष्णनगरदेखि खुरहुरिया हुँदै शिवपुर महेन्द्र राजमार्ग जोडिने सडक कालोपत्री भएसँगै स्थानीय बासिन्दालाई राहत मिलेको छ। 2013 सालमा तत्कालीन राजा महेन्द्रले सुरु गरेको कपिलवस्तुको कृष्णनगर खुरहुरिया हुँदै प्युठान जोड्ने सडकको यस खण्ड लामो समयदेखि कालोपत्री नहुँदा स्थानीयले शास्ति भोग्दै आएका थिए। यो बाटो बनेपछि बहुत हामीहरूलाई सबैलाई फाइदा भइरह। अब यहाँको इलाकालाई हर चिजमा आवत जावत, हामी कृष्णनगर जानु पऱ्यो भने 3-4 घन्टा लाग्थ्यो, गाडी कुर्नु पऱ्यो भने दिनभरि पनि जान्थ्यो, बिमारी भए पनि दबाएर जानु पाइन्थेन। त्यसो हुँदाखेरि अहिले धेरै राम्रो भएको छ। पूर्ण रूपले प्रदेश सरकारको सहयोगमा विजयनगरको मुख्य सडक अहिले कालोपत्रे सम्पन्न भएर अस्ति भर्खर मुख्यमन्त्री र भौतिक प्रधानमन्त्रीबाट उद्घाटन भएको छ। यो बाटोले गर्दाखेरि यो विजयनगरको आफैमा एउटा विकास, समृद्धि, यहाँको आय आर्जनमा, यहाँको यातायातमा हरेक कोणबाट ठुलो सहयोग। कतिपय राजनीतिक दलका उम्मेदवारले भने विगतमा चुनावै पछि सडक कालोपत्रे गरिदिने आश्वासन बाँड्ने गरेका थिए। सडक कालोपत्रे भएसँगै स्थानीयको जीवनस्तरमा परिवर्तन आएको मात्र होइन, पूर्वपश्चिम राजमार्ग मुनि सडक जामका बेला वैकल्पिक मार्गका रूपमा समेत प्रयोगमा ल्याउन सकिने स्थानीयले बताएका छन्। सामाजिक कार्यमा अग्रसर 2075 युवा परिषदले वृहत रक्तदान कार्यक्रम गरेको छ। एक कार्यक्रमका बीच बुटोल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदीले उद्घाटन गर्दै युवाहरूको अग्रसरतामा देश विकासमा हुने दावी गर्नुभयो। देशको राजनैतिक व्यवस्था परिवर्तनमा योगदान दिएका युवाहरू अब विकासमा लाग्नुपर्ने उहाँको सुझाव छ। प्रतिभा अनुसार इलम सिक्ने र सिकाउने अभियान स्थानीय सरकार लागेको भन्दै उहाँले यो अवसरलाई उपयोग गर्न सबै युवाहरूलाई सुझाव दिनुभयो। परिवारका अध्यक्ष सुरेन्द्र थापाले सामाजिक कार्यको लक्ष्यसँगै 3 वर्ष अघि स्थापना भएर विविध कार्यक्रम गर्दै आएको बताउनुभयो। दीपनगरका केही युवाहरूबाट सुरु गरेको परिवारमा अहिले धेरै युवाहरू एकताबद्ध भई निरन्तर लागेको उहाँले बताउनुभयो। वर्षभरि नै रक्तदान, विपन्न अपाङ्गका साथै बाढी पीडितलाई राहत वितरण गर्ने काम समेत गरेको उहाँले बताउनुभयो। यस्तै युवा रेडक्रस सर्कल मदरल्यान्ड इङ्ग्लिस स्कुलको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। स्कुलले वार्षिक रूपमा नियमित रक्तदानको कार्यतालिका बनाएअनुसार नै रक्तदान गरेको हो। युवा रेडक्रस दिवसको अवसर पारेर युवा परिषदमा गरिएको रक्तदान कार्यक्रममा 51 जनाले रक्तदान गरेको मदरल्यान्ड इङ्ग्लिस स्कुलका प्राचार्य मणिरत्न भण्डारीले बताउनु भयो। रक्तदान कार्यक्रममा प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी रूपन्देही शाखाका सभापति प्रेमलाल उदासले रगतको अभावमा कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर रक्तदान कार्यक्रम गर्नु मानवीय कार्य भएको बताउनु भयो। यस्तै मदरल्यान्ड इङ्ग्लिस स्कुलका अध्यक्ष हरिहर श्रेष्ठले युवा रेडक्रस दिवसको अवसर पारेर रक्तदान कार्यक्रम गर्दै आएको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने बताउनु भयो। कार्यक्रम युरेस मदरल्यान्ड अध्यक्ष प्रदीप कुमारको अध्यक्षता शिक्षक जमुना पुनको सञ्चालनमा सम्पन्न भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम।
पूनम फर्निशिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवन मा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9845-91-222 9804-26305 सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन ह्युन्डाई परिवार छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुसी दिन्छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार ह्युन्डाई परिवार विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार नेपाल मानव धर्म समिति बुटवलले महान सत्सङ्ग समारोहको आयोजना गर्ने भएको छ फागुन 23 र 24 गते आध्यात्मिक समारोहको आयोजना हुने नेपाल मानव धर्म समितिले बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो मानव धर्म सेवाका केन्द्रीय पूर्व अध्यक्ष ठाकुर पौडेलले मानवता र धर्मको रक्षालाई जोड दिनका लागि सत्सङ्गको आयोजना हुने जानकारी दिनुभयो सनातन धर्मका मूल रहस्य मानव धर्ममा पाइने हुँदा युवाको आकर्षण पछिल्लो समय बढ्दै गएकाले गएको पौडेलले बताउनुभयो सत्सङ्गमा महात्मा चमेली बाईजी चन्दना बाईजीले प्रवचन दिनुहुने उहाँले जानकारी दिनुभयो यस्तै ब्रह्मचारी ब्रह्मज्ञानी सन्त महान्त ले ज्ञान विज्ञानयुक्त सत्सङ्ग हुने र राष्ट्रिय कलाकारहरूको साङ्गीतिक कार्यक्रमको आयोजना हुने पनि पौडेलको भनाइ रहेको छ मानव धर्म समिति बुटवलका अध्यक्ष जितनारायण गौतमले सत्सङ्ग दिउँसो 1 बजेदेखि 4 बजेसम्म आयोजना हुने र करिब 6,000 उपस्थिति रहने जानकारी दिनुभयो मानव धर्मका युवा सङ्गठनका उत्तम गिरीले नेपाल मानव धर्म सेवा समितिले शिक्षा अभियान सञ्चालन गरेको जानकारी दिनुभयो देशका विकट स्थानमा पुगेर विपन्न विद्यार्थीका लागि शैक्षिक सामग्री बाँडिने गरेको र अहिलेसम्म 35,000 विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिसकेको पनि सो संस्थाले जनाएको छ नेपाल शिक्षक सङ्घ रूपन्देहीको 23 औं जिल्ला प्रतिनिधि सभा भैरवमा सम्पन्न भएको छ सभामा बोल्दै शिक्षक सङ्घका केन्द्रीय महासचिव सोमनाथ गिरीले राज्यले हरेक नागरिकलाई सम्मान रूपमा हेर्नुपर्नेमा शिक्षकप्रति असमान व्यवहार गरिरहेको बताउनुभयो राज्यले हातखुट्टा बाँधेर युद्धमा लड्न जाऊ भन्ने जस्तो अवस्था शिक्षकहरूप्रति गरेको भन्दै तहगत तथा विशिष्ट श्रेणीसम्म बढुवा र हरेक प्रकारका शिक्षकले सम्मानजनक पारिश्रमिक पाउनुपर्ने माग गर्नुभयो कार्यक्रममा सङ्घीय प्रतिनिधि नेत्रलाल नेउपाने तथा कमला पाण्डे लुम्बिनी प्रदेशका महासचिव लाल प्रसाद पङ्गेनी पूर्व जिल्ला अध्यक्ष रविन्द्र राणा तथा बलराम शर्मा शिक्षक महासङ्घ रूपन्देहीका अध्यक्ष डिडीराज भण्डारी सचिव लीलाधर नेउपाने ट्रेड युनियन काङ्ग्रेस रूपन्देहीका सचिव हिमबहादुर केसी दलित सङ्घ रूपन्देहीका अध्यक्ष बुद्धिराम हरिजनले बोल्दै शिक्षण पेसा सबैभन्दा सम्मानित पेसा हुनुपर्नेमा राज्यको विभेदकारी नीतिले शिक्षाप्रति आकर्षण कम हुन गएको हुँदा लगानी र जनशक्ति बढाउनु पर्नेमा जोड दिनुभयो सङ्घका जिल्ला अध्यक्ष कुलप्रसाद लामिछानेको अध्यक्षतामा भएको कार्यक्रममा 2057 सालदेखि 6 औं अधिवेशनसम्मका केन्द्रीय प्रतिनिधि जिल्ला सदस्य र क्षेत्रीय अध्यक्षहरूलाई सम्मान गरिएको थियो भने पेसागत विज्ञ समिति र विषय विज्ञ समितिमा रहेका शिक्षकहरूलाई पनि सम्मान गरिएको थियो त्यसैगरी उत्कृष्ट नगर समितिका रूपमा बुटवल उत्कृष्ट गाउँपालिकाका रूपमा मायादेवी उत्कृष्ट महिला विभागका रूपमा देवदह र उत्कृष्ट स्रोत व्यक्तिका रूपमा हिमबहादुर केसीलाई पुरस्कृत समेत गरिएको छ सभामा अध्यक्ष लामिछानेको नीति तथा कार्यक्रम सचिव राज महेन्द्र रायको साङ्गठनिक प्रतिवेदन र महिला विभाग संयोजक इन्दु पौडेलको विभागीय प्रतिवेदन तथा अर्थ सचिव विश्वनाथ नेपानेको आर्थिक प्रगति प्रतिवेदन परिमार्जत सहित पारित गरिएको छ शिक्षक सङ्घको लुम्बिनी प्रदेश प्रतिनिधि भेला चैत्र 6 र 7 गते लुम्बिनीमा र केन्द्रीय भेला चैत्र 20 र 22 गते काठमाडौँमा हुने तय भएको छ
रूपन्देहीमा आयोजना गरिएको रोटरी हाफ म्याराथनको उपाधि पर्वतका अनिस थापा मगरले जितेका छन्। उनले 21 किलोमिटर दौड 1 घण्टा 34 मिनट 50 सेकेन्डमा पुरा गरेका थिए। पुरस्कार बापत प्रमाणपत्र र नगद 1,00,000 हात पारेका छन्। 43 सेकेन्डले पछि परेका पाँच थरका दीपक स्वाङ दोस्रो भए। उनले नगद 75,000 प्राप्त गरे। मगर र स्वाङ दुवैजना भारतीय सेनाको गोर्खा राइफलका जवान हुन्। एपिएफ हालचोक सेन्टरका किरण बोगटी तेस्रो हुँदै 50,000 हात पारेका छन्। महिलातर्फ एपिएफकी भावना साईले उक्त दूरी 1 घण्टा 38 मिनट 24 सेकेन्डमा पार गर्दै प्रथम बनेकी छिन्। उनले 20,000 नगद प्राप्त गरेकी छिन् भने दोस्रो भएकी नेपाली सेनाकी मनिषा थापाले 15,000 तथा बर्दियाकी कल्पना थारू तेस्रो हुँदै नगद 10,000 पुरस्कार हात पारेकी थिइन्। दौडमा 116 जना धावकको सहभागिता रहेको थियो। रूपन्देहीको बुटवलदेखि भैरवासम्मको 21 किलोमिटर सडकको दूरीमा म्याराथन आयोजना गरिएको थियो। भैरवमा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत हिजोको खेलमा लुम्बिनी खुकुरी क्रिकेट क्लबले सैना मैना क्रिकेट क्लबलाई 114 रनको फराकिलो अन्तरले पराजित गरेको छ। जीसँगै लुम्बिनी खुकुरी समूह डीबाट सेमिफाइनल प्रवेश गरेको छ भने सैना मैना डिभिजन बीमा घटुवा भएको छ। सिद्धार्थ रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनी खुकुरीले निर्धारित 50 ओभरको खेलमा 44.5 ओभरमा सबै विकेटको क्षतिमा 180 रन बनाएको थियो। उसका लागि प्रज्वल थापाले 51, एजाज आलमले 34 र सबिन साकेले 30 रनको योगदान गरेका थिए। बोलिङमा सैना मैनाका वसन्त खड्काले 5 ओभरमा 1 मेडन राख्दै 23 रन खर्चेर 5 विकेट लिएका थिए। यस्तै कृष्णगिरी, सुनिल पौडेल, विशाल भूषाल र सरोज पौडेलले समान 1-1 विकेट लिएका थिए। जवाफी ब्याटिङ गरेको सैना मैना 25.3 ओभरमा सबै विकेट गुमाउँदै 66 रनमा समेटिएको थियो। उसका लागि वसन्त खड्काले 18 र मनिष छेत्रीले 11 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो रन जोड्न सकेनन्। उसलाई स्वास्थ्यमा रोक्न बोलिङमा लुम्बिनी खुकुरीका अजय कुमार लोनियारले 7.3 ओभरमा 3 मेडन राख्दै 13 रन खर्चेर 7 विकेट हात पारेका थिए। उनी म्यान अफ दि म्याच समेत घोषित भएका छन्। रूपन्देहीमा सम्पन्न शहीद यादवनाथ आलोक स्मृति फुटसल प्रतियोगिता 2077को उपाधि वडा नम्बर 4 हात पारेको छ। शनिबार भएको फाइनलमा तिलोत्तमाको वडा नम्बर 1 ट्राइबेकरमा 3-2 गोल अन्तरले जित निकाल्दै उपाधि चुमेको हो। उपाधिसँगै वडा नम्बर 4 नगद 30,000 रुपियाँ, कप, मेडल र प्रमाणपत्रबाट पुरस्कृत भएको छ भने उपविजेता वडा नम्बर 1 नगद 15,000 रुपियाँ, कप, मेडल र प्रमाणपत्रमा चित्त बुझाएको छ। यसै गरी प्रतियोगितामा वडा नम्बर 1 अजित राणा सर्वोत्कृष्ट खेलाडी बनेका छन्। वडा नम्बर 4 अमन पुन, वडा नम्बर 17 सुरेश राणा हाई स्कोरर घोषित हुँदै नगद 1,500 ट्रफी, मेडल र प्रमाणपत्रबाट पुरस्कृत भएका छन्। नेपाल तरुण दल तिलोत्तमा नगर समितिले सञ्चालन गरेको प्रतियोगितामा तिलोत्तमा नगरका 17 वडाका तरुण टिमहरूले भाग लिएको संयोजक अर्जुन छेत्रीले बताउनु भयो। यसैबीच प्रतियोगिताको उपाधि विजेता, उपविजेता टिम र उत्कृष्ट खेलाडीलाई नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड, शहीद परिवारकी बिना नेउपाने, तिलोत्तमा तरुण दलका अध्यक्ष खेम छेत्रीले पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै नेता खाँडले युवाहरूलाई रचनात्मक र क्षमता विकासका काममा लाग्न सुझाव दिनुभयो। खेल मार्फत युवाहरू एकताबद्ध हुने र नयाँ काममा अग्रसर हुनुपर्ने समेत खाँडको भनाइ छ। शहीद यादवनाथको स्मरण खेल मार्फत गरेर युवाहरूबाट उदाहरणीय काम गरेको बताउनु भयो। यसैबीच हिजो नै पत्रकार र तिलोत्तमा उद्योग वाणिज्य सङ्घका बीच पनि मैत्रीपूर्ण खेल सम्पन्न भएको थियो। खेलमा वाणिज्य सङ्घ विजयी भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। अदालतले पुनस्थापन गरेको प्रतिनिधि सभाको 7 अधिवेशन आजबाट सुरु हुँदै विचाराधीन विभिन्न विधेयकहरू सरकारबाट पेश हुने। कोरोना भाइरस संक्रमण विरुद्धको दोस्रो प्राथमिकताको पहिलो चरण आजबाट सुरु हुँदै रूपन्देही जिल्लामा 38 खोप केन्द्रबाट खोप कार्यक्रम सञ्चालन गरिने। र रूपन्देहीमा सम्पन्न शहीद यादवनाथ आलोक स्मृति फुटसल प्रतियोगिताको उपाधि वडा नम्बर 4। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध
उपलब्ध समाचार का साथ इंटरनेशनल हॉस्पिटल प्राली एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली